नियामक नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले आफ्नो पदबाट राजीनामा दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल र संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको दबाव खप्न नसकेपछि उनले मंगलबार राजीनामा दिएका हुन्। मंगलबार संचार मन्त्री रेखा शर्मा समक्ष उनले राजीनामा बुझाएको प्राधिकरण स्रोतले जानकारी दिएको छ। खनालले भोलि बुधबारदेखि लागू हुने गरी पदबाट राजीनामा दिएको बताइएको छ। तत्कालीन प्रधानमन्त्री केपी ओली सरकारको 6 साउन 2076 को मन्त्री परिषद बैठकले उनलाई 5 वर्षका लागि प्राधिकरणको अध्यक्षमा नियुक्त गरेको थियो। आगामी 6 साउनसम्मको कार्यकाल बाँकी रहेको भए पनि टेरामोक्स एमडिएमएस जस्ता परियोजनामा विवादित भएको कारण देखाउँदै सरकारले उनलाई राजीनामा दिन बाध्य पारेको बताइएको छ। स्रोतका अनुसार मंगलबार बिहानै प्राधिकरणको कार्यालय पुगेका उनले केही कर्मचारीहरूलाई आफूले राजीनामा दिएको जानकारी गराएर बाहिरिएका थिए। स्मरणीय कुरा के छ भने यतिखेर प्राधिकरण अन्तर्गतको दूरसञ्चार ट्राफिक अनुगमन तथा ठगी नियन्त्रण प्रणाली टेरामोक्स मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडिएमएस जस्ता परियोजना अख्तियारबाट छानबिनका क्रममा छन्। अर्कोतर्फ एनसेलको विवादित सेयर खरिद बिक्रीको विषयलाई लिएर संसदीय समितिका साथै सरकारले गठन गरेको छानबिन समितिले गम्भीरताका साथ नियालिरहेका छन्। यति मात्र नभएर सिजी टेलिकमको लाइसेन्स खारेजी र स्मार्ट टेलिकमको व्यवस्थापनको विषय पनि अल्झिरहेको छ। यसैबीच प्राधिकरण अध्यक्षले राजीनामा दिनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। राजीनामा नदिए बर्खास्त गर्ने चेतावनी खेपिरहेका उनले मन्त्री तथा प्रधानमन्त्री अनुकूल व्यक्तिलाई प्राधिकरणको नेतृत्वमा ल्याउने बाटो सहज बनाइदिएका हुन्। अध्यक्ष हुनुअघि खनाल प्राधिकरणकै वरिष्ठ निर्देशकको रूपमा कार्यरत थिए। 24 मार्च 2075 खनाललाई सरकारले प्राधिकरणमा कार्यवाहक अध्यक्षको जिम्मेवारी दिएको थियो। यसैबीच सरकारले नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्षको पदबाट पुरुषोत्तम खनालले दिएको राजीनामा स्वीकृत गरेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले खनालको राजीनामा स्वीकृत गर्ने निर्णय गरेको हो। साथै बैठकले रिक्त अध्यक्ष पदमा नियुक्तिका लागि सिफारिस गर्न मन्त्रालयका सचिव कृष्ण बहादुर रावतको संयोजकत्वमा समिति गठन गर्ने निर्णय पनि गरेको छ। रिक्त पदमा दूरसञ्चार नियमावलीको नियम 3(क)(b) प्राधिकरण बोर्डका सदस्य नवराज अधिकारीलाई अर्को व्यवस्था नभएसम्मका लागि कार्यवाहक अध्यक्ष तोकिएको छ।